नेपाल आयल निगमले सोमबार फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। डिजल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटरमा 5 रुपैयाँले मूल्य बढाएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै हवाई इन्धन बाह्यतर्फको मूल्य पनि 1 किलोमिटरमा 25 अमेरिकी डलरले वृद्धि गरिएको निगमले जनाएको छ। नयाँ मूल्य वृद्धिपछि पेट्रोलको भाउ प्रति लिटर 116 रुपैयाँ र डिजल तथा मट्टीतेलको भाउ 79 रुपैयाँ पुगेको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फको मूल्य प्रति लिटर 72 रुपैयाँ पुगेको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत छ। मूल्य वृद्धिपछि अन्तर्राष्ट्रिय उडानतर्फको प्रति किलोमिटर मूल्य अमेरिकी डलर 893 पुगेको निगमले जनाएको छ। अस्तिसम्मको हाम्रो पेट्रोलियम पदार्थको मूल्य चाहिँ काठमाडौँ उपत्यकाको हकमा चाहिँ 114 रुपियाँ पेट्रोलमा थियो, अनि डिजलमा 97 रुपियाँ थियो, डिजल मट्टीतेलमा 97 रुपियाँ थियो। त्यसमा चाहिँ हामीले पेट्रोलमा पेट्रोल डिजल मट्टीतेलमा चाहिँ 2-2 रुपियाँ वृद्धि गरेका छौँ भने हवाई इन्धन आन्तरिकतर्फ 5 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ 25 डलर प्रति हजार लिटरमा 25 डलरको हिसाबले मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिले भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएकाले नेपालमा पनि मूल्य वृद्धि भएको निगमले जनाएको छ। मूल्य समायोजनपछि निगमलाई पेट्रोलमा प्रति लिटर 8.42 पैसा, डिजलमा प्रति लिटर 6.56 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 392.82 पैसा घाटा नै रहेको निगमले जनाएको छ। अहिले पनि अर्धमासिक रूपमा करिब 1.32 करोड घाटा नै रहने निगमले जनाएको छ। हालको मूल्य समायोजनपछि पनि भारतीय सीमा रक्सौलमा भन्दा वीरगन्ज क्षेत्रमा पेट्रोलको 35.93 पैसा र डिजेल प्रति लिटर 42.07 पैसा नेपालतर्फ सस्तो रहेको निगमले जनाएको छ। अहिले इन्धनको मूल्य बढेको नभई कोभिडको असर कम हुँदै जाँदा पुरानै अवस्थामा फर्किएको निगमको दावी छ। निगमका अनुसार लकडाउनले सञ्चार नै ठप्प हुँदा घटेको मूल्य पुनः बढ्दै गएको र मूल्य अझै बढ्दै जाने जनाएको छ। विगतमा चाहिँ निगमले यो मूल्य समायोजन नभएको अवस्थामा यसरी चाहिँ मूल्य समायोजन पनि भएन भन्ने किसिमका कुराहरू हुँदाखेरि यो स्वचालित मूल्य प्रणाली सम्बन्धी जुन कार्यान्वयन कार्यविधि छ हाम्रो चाहिँ एउटा स्वचालित मूल्य प्रणाली कार्यान्वयन गर्ने जुन छ त्यो अनुसार चाहिँ भएन, त्यो अनुसार कार्यान्वयन भएन भन्ने किसिमका कुराहरू पनि आए है। र निगमले पनि के सोच्यो भने तत्कालीन समयमा अब त्यति धेरै लस पनि भइसकेको अवस्था थिएन भन्यो र तत्कालीन अवस्थामा ल ठिकै छ भन्ने हिसाबले पनि त्यो कार्यान्वयन कार्यविधि पूर्ण रूपमा कार्यान्वयनमा आएन। तर पछिल्लो समय के छ भने अन्तर्राष्ट्रिय बजारमा जुन कच्चा तेलको मूल्य बढ्दै गयो र कच्चा तेलको मूल्य बढ्दै गएपछि त्यही तदनुरूप हामीलाई चाहिँ इन्डियन आयल कर्पोरेसनले पनि जसरी चाहिँ यहाँ मूल्य सूची पठायो त्यो अनुसार चाहिँ के भयो भने हामीले पनि बाध्यात्मक अवस्थामा आएर चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै जानुपर्ने अवस्था पनि देखियो। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीसँग इन्धन खरिद गरेर नेपालमा बिक्री गर्दै आएको छ। यसरी नेपालमा पेट्रोलियम पदार्थको मूल्य आइओसीको दरभावमा निर्भर हुन्छ भने आइओसीको दरभाव अन्तर्राष्ट्रिय कच्चा तेलको मूल्यमा भर पर्छ। आइओसीले कच्चा तेल किनेर प्रशोधन गरी नेपाललाई बिक्री गर्छ। आइओसीले निगमलाई बिक्री गर्ने तेलको भावमा प्रशोधन शुल्क जोडिएको हुन्छ। निगमका अनुसार हरेक 15 दिनमा आइओसीले पठाउने मूल्यमा धुवानी, सरकारी कर, रासकट्टी, व्यवसायको कमिसन, निगमको प्रशासनिक लगायत 6 शीर्षकको खर्च जोडेर खुद्रा मूल्य निर्धारण हुन्छ। भारतबाट अनुदानमा पेट्रोलियम पदार्थ पाउँदा नेपालमा सस्तो समेत रहेको निगमले दावी गरेको छ। तर जानकारहरू भने इन्धन बिक्री वितरणमा निगमको एकाधिकार तोडेर निजी क्षेत्रलाई पनि बिक्री वितरण गर्न दिए सस्तो हुने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।